नमस्कार, यो हो ब्लास्ट खबर, ब्लास्ट खबर डट कमको युट्युब संस्करण। आज हामीसँग केही समय अगाडि मात्र सम्पन्न भएको मिस कस्मोपोलिटन वर्ल्ड 2019 विजेता प्रिया रानी लामासँग छौँ। उहाँसँग मलेसियाको त्यो अनुभव र यस्ता सोहरूप्रतिको उहाँको धारणा र केही व्यक्तिगत कुराहरू गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। थ्याङ्क यू सो मच। आजकल केमा व्यस्त हुनुहुन्छ? अहिले रिसेन्टली त अब मिस पूर्वाञ्चल 2019 एज अ अफिसियल कोरियोग्राफरको रूपमा धरानमा छु। सो यस, त्यही ट्रेनिङमै व्यस्त हुनुपर्छ। मलेसियामा यहाँले बिताउनु भएको त्यो समयको अनुभव कस्तो रह्यो, त्यो अलिकति बताइदिनुहोस् न। ओके, सो मलेसियाको कुआलालम्पुरमा मिस कस्मोपोलिटन वर्ल्ड 2019 भएको थियो। म चाहिँ नेपालबाट 6 तारिक अक्टोबर 6 उडेको थिएँ र 7 तारिकदेखि 25 तारिकसम्म हाम्रो लाइक लगभग सबै ट्रेनिङ एन्ड अल ग्रुमिङ भइरहेको थियो। सो 25th चाहिँ हाम्रो फाइनल भयो। एन्ड लाइक मलेसियाको अनुभव भन्नुपर्दाखेरि अहिले सम्झेर हेर्दाखेरि फेरि पनि जाउँ जस्तो लाग्छ। एकदम धेरै रमाइलो, 32 कन्ट्रीहरूले त्यसमा पार्टिसिपेट गर्नुभएको थियो। एकै ठाउँमा तपाईँले होल वर्ल्डलाई नै हेरे जस्तो फिल हुन्थ्यो होइन। सबैजनाको आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो बोल्ने तरिका, सबैजना फ्रेन्डली हुनुहुन्थ्यो। सो एकदम रमाइलो पनि। तर मलेसियाको लाइक लगभग धेरैवटा सिटीहरू घुम्ने मौका पाएँ। त्यहाँको संस्थाहरूसँग, सामाजिक कार्य गर्ने संस्थाहरूसँग पनि मिलेर काम गऱ्यौँ। हामीले बच्चाहरूको लागि देखि सँगै हामीले ब्रेस्ट क्यान्सर वुमेनहरूको लागि पनि हामीले कामहरू गऱ्यौँ। सो एकदमै रमाइलो क्षण भन्नु पऱ्यो। घुमघामको साथसाथै बौद्धिक क्षमता बढाउने कार्यक्रम पनि धेरै भयो भन्नुपर्छ। जस्तो तपाईँ मिस पूर्वाञ्चलबाट हुँदै होइन मिस नेपालमा पनि सहभागी हुनुभयो। भारतमा भएको मिस फेस अफ ब्युटी जसमा पनि, अनि मलेसियामा जुन कस्मोपोलिटनको एउटा विजेता पनि भइसकेको अवस्थामा, यो खाले सो चाहिँ खास के रहेछ तपाईँको अनुभव होइन, अनि आम बुझाइ, अनि यसले दिने प्रभावहरू के रहेछ तपाईँको बुझाइमा चाहिँ के? ओके, सो ब्युटी प्याजेन्ट चाहिँ हेर्नुहोस्, ब्युटी क्विन र मोरलमा चाहिँ धेरै नै भास डिफ्रेन्स छ होइन। कुनै मोरल भइसकेपछि जस्तै ऱ्याम्पमा हिँड्दै हुनुहुन्छ नि, उहाँलाई बोल्न जरुरी छैन। उहाँको बौद्धिक क्षमता कति छ भन्ने कुरासँग नै मतलब हुँदैन। उहाँको उहाँलाई हामी कसरी हेर्छौँ भन्दाखेरि एउटा राम्री युवती या युवक जसलाई चाहिँ मेकअप गरिएको हुन्छ र डिजाइनरले बनाएको कपडा लगाएर चाहिँ उहाँ ऱ्याम्पमा हिँड्नुपर्ने हुन्छ, ऱ्याम्प मोरलको आधारमा। तर ब्युटी क्विन भन्ने बित्तिकै उहाँ सुन्दरी त हुन जरुरी छ, बाहिरी रूपबाट मात्र होइन, दिमागबाट र मनबाट सुन्दरी हुन जरुरी छ। जस्तै मैले पनि जुन इन्टरनेसनल पेजेन्ट जितेर आएँ, 32 कन्ट्रीले पार्टिसिपेट गरेको थिएँ, सबैजना सुन्दरी हुनुहुन्छ। मेरो 5'7" हाइट हो, उहाँहरू अब 6'2" हुनुहुन्छ, मभन्दा त धेरै अग्ली। सो म मात्रै त्यहाँ सबैभन्दा राम्री होइन, मैले जितेको कारण चाहिँ क्वेसनको आन्सर दिएर जितेँ हो। र अब जस्तै मिस पूर्वाञ्चलको कुरा गर्नुपर्दा चाहिँ 2008 चाहिँ मैले मेरो यो फिल्डमा पाइला चाले, मिस टिन धरानबाट स्टार्ट गरेँ मैले। त्यसै गरी 2010 मिस पूर्वाञ्चल फर्स्ट रनअप भएपछि मलाई मिस नेपाल पठाउनु भयो। 2010 एउटा सब्सिडरी टाइटल पाएँ मैले, बेस्ट कम्प्लेक्सन भनेर। त्यसपछि मिस नेपाल गएर आएपछि 2011 मैले मिस पूर्वाञ्चलको कोरियोग्राफी गर्न लागेँ, अरू इभेन्टहरूको कोरियोग्राफी गर्न लागेँ। त्यसै गरी नेसनल इन्टरनेसनल फ्यासन सोहरूमा आफै एज अ मोडल र असिस्टेन्ट कोरियोग्राफरको रूपमा पनि मैले काम गर्दै गएँ। नेपालको चर्चित रिनन व्यक्तित्वहरू जो हुनुहुन्छ कोरियोग्राफरहरू, उहाँहरूसँग मैले एज अ असिस्टेन्ट कोरियोग्राफरको रूपमा काम गर्ने मौका पाएँ। र मिस नेपाल मैले एकचोटि होइन, 2-2 पार्टिसिपेट गरेँ। अब 2010 म जाँदाखेरि भर्खर 18-19 वर्षको थिएँ र त्यतिखेर मलाई फिल भयो सायद मलाई अझै ग्रुमिङ पुगेको छैन जस्तो लाग्यो। र अरूलाई ट्रेनिङ दिँदा दिँदै, आफूले सिक्दा सिक्दै 2015 फेरि पनि मैले पार्टिसिपेट गरेँ र त्यतिखेर पनि म केही पनि भएन, इभन टप 10 पनि पुगिनँ। तर मैले एकदमै धेरै नराम्रो लाग्यो। तर मैले सोचेँ लाइफमा जे हुन्छ, जिन्दगीमा जे हुन्छ राम्रै हुन्छ। सायद म 2015 मिस नेपाल वर्ल्ड हुन पाइनँ किनकि मेरो लाइफ सायद केही अर्कै लेखेको छ भनेर चाहिँ म अगाडि बढेँ। त्यसपछि मैले टेलिभिजन लाइन जोइन गरेँ, एज अ नेसनल टेलिभिजनमा नै मैले भिजेको रूपमा काम गर्न थालेँ। अब यो इभेन्टहरू त छँदैछ कोरियोग्राफी गर्ने। त्यसपछि 2018 र 2019 म जापानमा मिस जापान नेपालको
एज अ अफिसियल कोरियोग्राफीको रूप कोरियोग्राफरको रूपमा पनि काम गर्न थालेँ। काठमाडौँमा धेरै इभेन्टहरू गर्छु, इभेन्ट होस्ट गर्छु कोरियोग्राफी गर्न लागि, र 18 फेरि नेपाललाई रिप्रेजेन्ट गर्नको लागि इन्डिया गएको थिएँ फेस अफ ब्युटी इन्टरनेसनलमा। त्यहाँ चाहिँ 65 कन्ट्री हुनुहुन्थ्यो र म टप 10 पुगेँ। र 2019 चाहिँ फाइनली भन्नुपर्ने हुन्छ 11 वर्षको जर्नी, मेरो हार्डवर्क एभ्री डे, लाइक जुन डेडिकेसन थियो, जुन मैले 2015 जित्न सकिनँ मिस नेपाल वर्ल्डको ताज, तर 19 गएर चाहिँ कन्टिन्यू गरेर होला सायद 2019 चाहिँ मैले अस्ति भर्खरै मिस कस्मोपोलिटन वर्ल्ड 2019 जितेर आएँ। अहिले पनि सम्झिँदाखेरि सपना जस्तै लाग्छ, किनकि नेपालले प्रायः इन्टरनेसनल पेजेन्ट जित्दैन, किनकि हाम्रो स्पोन्सर हुँदैन, सपोर्टर हुँदैन। क्वेसन आन्सर सोधिसकेर क्वेसनको आन्सर दिँदाखेरि पनि मेरो आन्सर धेरै राम्रो भएको थियो मलाई थाहा छ, तर मैले मनमनै के सोचेँ भन्दाखेरि सायद म सेकेन्ड रनरअपसम्म चाहिँ हुनसक्छु या फर्स्ट रनरअप, किनकि विनर त नेपाल हुन सक्दैन, किनकि नेपालको सपोर्टर्स छैन, त्यसै गरी हाम्रो स्पोन्सर छैन। तर सायद अब संसारभरिको व्यक्तिहरूले हेर्दै हुनुहुन्थ्यो लाइभबाट, र उहाँहरूले चाहिँ कुनै छलकपट र एकदमै प्रोग्राम चाहिँ बायोस नगरिकन चाहिँ उहाँले प्रोग्राम गर्नुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ जजेसको मार्किङको आधारमा चाहिँ म विनर भयो भन्नुपर्ने हुन्छ। सो यस अहिलेको केही समयमा चाहिँ ब्युटी पेजेन्टहरू नेपालमा एकदमै छपछपै भइरहेको छ। 2010 जब मैले मिस पूर्वाञ्चल पार्टिसिपेट गरेको थिएँ, पूर्वाञ्चलमा एउटा मात्रै ब्युटी पेजेन्ट थियो मिस पूर्वाञ्चल, तर अहिले हेर्ने भयो भने पूर्वाञ्चल धरान जहाँ कहीँ पनि अब वडा नम्बर 10, वडा नम्बर 1-2 मात्रै हुन बाँकी छ, जे पनि हुन्छ पेजेन्ट। सो केही व्यक्तित्वहरूले चाहिँ एउटा पैसा कमाउने स्रोतको रूपमा पनि लिइराख्नु भएको छ, जस्तै कन्टेस्टेन्टहरूलाई टिकट बेच्न लगाएर हुन्छ कि फी हाई गरेर हुन्छ कि कसरी गरेर हुन्छ, उहाँहरूले चाहिँ सर्टेन लाइक आम्दानी आउने स्रोतले पनि हेरिराख्नु भएको छ, तर सबैजना चाहिँ त्यस्तो हुँदैन। जस्तै हिडन ट्रेजरले मिस नेपाल गरेको 2500 भयो योपल्ट, हामी सिल्भर एन्टरटेन्मेन्टले मिस पूर्वाञ्चल गरेको 10 भइरहेको छ। सो जुन कम्पनीले चाहिँ लङ टर्मबाट चाहिँ यसमा लागिराख्नु भएको छ, उहाँहरूले मिस पूर्वाञ्चल या कुनै पनि एउटा पेजेन्ट भइसकेपछि तपाईँलाई जो कन्टेस्टेन्ट हुनुहुन्छ, विनर हुन्छ, उहाँलाई के प्रोभाइड गर्नुहुन्छ, उहाँको प्लेटफर्म के दिनुहुन्छ भनेर हेरेर चाहिँ तपाईँ कुनै पनि पेजेन्टमा जानुभयो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ। र पक्कै पनि कुनै पेजेन्टमा जानुभएपछि तपाईँको कन्फिडेन्ट लेभल, तपाईँ व्यक्तित्व विकास हुन्छ, धेरै कुराको चाहिँ तपाईँले सिक्ने मौका पाउनुहुन्छ जस्तो लाग्छ। सो यस समाजमा पेजेन्टको रूपमा जुन विकृति आइरहेछ त्यो चाहिँ नफैलोस्, तर राम्रो पेजेन्ट गर्नेहरूलाई चाहिँ सबैजनाले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ। यो पेजेन्टहरू यति धेरै सोहरू भइरहेछ, तपाईँले नि भनिराख्नु भएको छ होइन, केही अब लङ टर्म गर्नेहरूका पनि विजेताहरू चाहिँ के छ भने हराउँदै गएको हो कि त्यस्तो भन्नुहुन्छ, अनि त्यसले गर्दाखेरि सामाजिक उत्तरदायित्व उहाँहरूसँग चाहिँ कतिको रहन्छ, त्यो त यो गर भनेर अराउने कुरो त होइन पक्कै पनि होइन, उहाँको एक्टिभनेसमै भर पर्ने कुराहरू हो, त्यसले चाहिँ केही रास आए जस्तो देखिन्छ, अनि त्यो चाहिँ खास के कारणले हुन्छ यसको र उत्तरदायित्व कति हुन्छ भन्ने कुरा। अब हेर्नुहोस् के छ भन्दाखेरि, अब मेरो इक्जाम्पलको रूपमा दिनुपर्दा हेर्नुहोस्, म 2010 फर्स्ट रनअप हो, विनर होइन म, होइन कुनै पनि ब्युटी पेजेन्टले तपाईँले एउटा ढोका मात्रै खोलिदिन्छ है। जस्तै पहिला हामीले एसएलसी भनेको आइरन गेट भन्थ्यो होइन, एसएलसी आइरन गेट पार गरेन भने सक्दैन भन्थ्यो, किनकि त्यसपछि आइरन गेट पछि चाहिँ अब प्लस टू पढ्नुपर्छ, ब्याचलर गर्नुपर्छ भन्थ्यो। ब्युटी पेजेन्ट पनि सेम थिङ हो, तपाईँले एउटा ढोका खोलिदिन्छ हामीलाई ट्रेनिङ दिएर, त्यसबाट अगाडि बढ्ने नबढ्ने तपाईँको हातमा छ। हामीले उहाँलाई गरेर गरेर तिमी एक्ट्रेस हुनैपर्छ, मोडल हुनैपर्छ, तपाईँ चाहिँ सोसल वर्कर हुनैपर्छ भनेर कसैलाई कर गरेर हुँदैन होइन। जस्तै म एउटा साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट भए पनि अहिले म जोडतोडसँग यही मोडलिङ र मिडिया लाइनमा लागिरहेको छु होइन, त्यसै गरी सामाजिक कार्यक्रम कार्यहरू गरिरहेको छु सोसल एक्टिभिस्टको रूपमा, यो मेरो इन्ट्रेस्टको सब्जेक्ट हो होइन। त्यसै गरी अब मिस नेपालहरूकै कुरा गर्नुपर्दा, कतिजना फिल्म लाइनमा हुनुहुन्छ, कति सामाजिक कार्यक्रममा हुनुहुन्छ, कति टेलिभिजन लाइनमा हुनुहुन्छ, कति अब घरजम बसाएर गरेर बस्नु भएको छ। सो हामीले कसैको इच्छालाई हामीले जबरजस्ती गरेर पनि हुँदैन होइन, उहाँहरूले सिक्नुभएको कुरा जुन लाइनमा लाग्नुभयो भने लगाउनु भयो भने धेरै राम्रो, यहाँबाट सिक्नुभएको हामीले जुन व्यक्तित्व विकासको कुराहरू सिकाएको हुन्छ, उहाँ अब ब्याङ्कमै काम गर्दै हुनुहुन्छ भने एकदम उहाँलाई काम लाग्छ, एयरहोस्टेज बन्दै हुनुहुन्छ काम लाग्छ, तपाईँ पोलिटिक्समा जानुभएको छ भने तपाईँलाई काम लाग्छ, किनकि ग्रुमिङ क्लासेस र व्यक्तित्व विकास त सायद मलाई लाग्छ एउटा टिचरदेखि डक्टरदेखि इन्जिनियर सबैजनालाई चाहिन्छ, डजन्ट म्याटर, किनकि म पनि आफू मेडिकल माइक्रोबायोलोजीको स्टुडेन्ट हो, तर म चाहिँ हस्पिटलमा काम गर्न चाहन्न, मेरो आफ्नो एउटा बिजनेस पनि छ, क्लोदिङ लाइनको स्टोर छ, त्यसै गरेर कस्मेटिकको स्टोर छ, म बिजनेस पनि गरिरहेको छु, सामाजिक कार्यहरू पनि गरिरहेको छु, सक्षम फाउन्डेसन नेपालको
गुडविल एम्बेसडरको रूपमा मैले दुई तिन वर्षदेखि हाम्रो दलित बालबालिका र त्यसै गरी जुन हाम्रो चाइल्ड म्यारेज भइरहेको छ त्यो सम्बन्धी चाहिँ हामीले कार्यक्रम गरिरहेको छौँ। सो यो सबै डिपेन्ड भनेको तपाईँमाथि हुन्छ। हेर्नुहोस्, कसैले कर गरेर तपाईँलाई यो गर नगर भन्यो भने, जस्तै मलाई फिल्मको कति धेरै अफर आयो तर मैले अहिलेसम्म 11 वर्षको अन्तरालमा फिल्म गरिनँ, किनकि मलाई त्यतिखेर खासै फिल्मको इन्ट्रेस्ट लाग्दैन। हिरोइन बन्नुपर्छ, मोडल लाइक ब्युटी प्याजेन्ट जितेर जस्तो पनि छैन। सो त्यो चाहिँ तपाईँमाथि भर पर्छ कि तपाईँ यो टाइटल जितेर अगाडि के गर्न चाहनुहुन्छ भनेर। जस्तो यो सोलाई चाहिँ यस्तो खाले प्याजेन्ट सोहरूलाई चाहिँ कसैले सुन्दरी प्रतियोगिता भन्छन्, कसैले सौन्दर्य प्रतियोगिता भन्छन्। यो अलग अलग हो कि होइन, एउटै हो कि यो मध्ये के एउटा मात्रै हो कि यो खास के हो? अब हेर्नु, सुन्दरी प्रतियोगिता र सौन्दर्य प्रतियोगिता, अब हामीले सुन्दरी प्रतियोगिता सौन्दर्य प्रतियोगिता भन्छौँ, डिफाइन गर्नुपर्दाखेरि इङ्ग्लिसमा चाहिँ ब्युटी पेजेन्ट भनिरहेको हुन्छ, ब्युटी क्विन। जति पनि विनर हुन्छ ब्युटी पेजेन्ट, उनीहरूलाई हामीले ब्युटी क्विन भन्ने गर्छौँ, होइन मोडल होइन उनीहरू। अब त्यो ब्युटी क्विन भइसकेपछि ऊ अब म्युजिक भिडियो खेल्ने हो कि एक्ट्रेस बन्ने हो कि मोडलिङ गर्ने, उसको माथि डिपेन्ड पर्छ। तर सुन्दरी प्रतियोगिता ब्युटी प्याजन भनेको उस्तै हो, होइन सेम। अब इङ्ग्लिस र नेपाली मात्रै डिफ्रेन्स हो, तर मेन थिङ चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको सुन्दरता सँगसँगै, सुन्दरताको साथसाथै तपाईँको बौद्धिक क्षमता र तपाईँको मन र तपाईँको दिमागले चाहिँ अगाडि बढाउनु पऱ्यो भनेर चाहिँ यसमा आइन्छ। यसमा तपाईँलाई बोल्नको जरुरी पनि छ, तपाईँले अब तपाईँ राम्री हुनुभयो, तपाईँको 7 फिट हाइटै छ भने पनि काम लाग्दैन यदि तपाईँले आन्सर दिनु भएन भने। यदि तपाईँलाई पनि थाहा छ टप 10 आउनुहुन्छ, टप 5 आउनुहुन्छ, इन्टरनेसनल पेजमा पनि सेम थिङ थियो। टप 10 क्वेसन सोध्नुभयो मलाई, मैले उत्तर दिएँ, 10 कन्ट्रीलाई क्वेसन सोधेको थिएँ, उत्तर दिएँ, त्यही क्वेसनको आन्सरको हाइएस्ट मार्कको आधारमा टप 5 पुगेर, टप 5 एउटा क्वेसन सोधिएको थियो, 5 कन्ट्रीले जवाब दिनुभयो। मैले अलिकति रियलिस्टिक ल अलिकति हुन्छ नि घुमाएर आन्सर दिएँ, त्यो भएको कारणले नै त्यो भएको कारणले नै चाहिँ मैले इन्टरनेसनल पेजेन्ट जितेर आएँ। सो सुन्दरी प्रतियोगिता भनेको सुन्दरताको साथसाथ चाहिँ तपाईँको बौद्धिक क्षमता हुन पनि एकदम धेरै जरुरी छ। जस्तो अन्तर्राष्ट्रिय स्तरको सोको विजेता पनि बनिसक्नु भएको छ होइन, नेपालमा चाहिँ अब मिस नेपाल वर्ल्डले चाहिँ लामो समयदेखि चाहिँ मिस वर्ल्डको लागि लगातार गइराखेको अवस्था छ, तर जित हासिल गर्न सकेको छैन। यो खास के कारणले हुनसक्छ होइन? तपाईँले अघि भन्नुभयो त्यो नेपालबाट अलिक सपोर्ट नपाएको भन्ने कुरो, यो सपोर्ट नपाएकै कारणले गर्दाखेरि त्यसो हुन्छ कि वा अन्य केही कुराहरू छ? मेरो विचारमा हेर्नुहोस्, नेपालमा एकदमै धेरै ट्यालेन्टेड र एकदमै धेरै मेहनतीहरू छन्। एकदम अनेस्टली अनेस्ट कुरा गर्नुपर्दा हेर्नुहोस्, जस्तै बाहिरको देशमा जति सजिलो जे कुरा पाइन्छ नेपालमा त्यति सजिलो पाइँदैन। हामीलाई जस्तै अनलाइन सपिङै गर्नु पऱ्यो भने पनि के छ भन्दाखेरि घरमा सामान ल्याएपछि हामीले पैसा तिर्छौँ होइन, तर बाहिर विदेशमा के हुन्छ तपाईँ घरबाट कार्डको आधारमा चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो गभर्मेन्टले चाहिँ हामीलाई अझै पनि अथोरिटी दिएको छैन कि नेपाल र इन्डिया बाहेक चाहिँ हामीले क्रेडिट कार्ड र डेबिट कार्ड युज गर्न पाउँदैन होइन। सो भनेपछि हामीलाई कति धेरै गाह्रो छ, हामीले सबै कुरा हामी स्ट्रगल गर्नु परिरहेको हुन्छ। सो यस गभर्मेन्ट अनि त्यसपछि कन्ट्रीको फाइनेन्सियल हिसाब, त्यसपछि तपाईँको देशको मार्केट कति छ उहाँले त्यही हेर्नुहुन्छ होइन। अब के छ भन्दाखेरि मिस वर्ल्ड र मिस युनिभर्स जस्तै हिडन ट्रेजरले फ्रेन्चाइज दिनुभएको छ, उहाँहरूले वान अफ द वर्ल्डको टप 5 पेजेन्टको चाहिँ फ्रेन्चाइज दिनुभएको छ र नेपालमा गर्नुहुन्छ। उहाँहरूको 2 इभेन्टहरू चाहिँ 60-70 वर्षदेखि भइरहेको। सो भनेपछि हाम्रो मिस युनिभर्स जम्मा 3 वर्ष मात्रै भयो नेपालले पठाइरहेको, भनेपछि 3 वर्षको अनुभव मात्रै छ, तर अरू देशहरूलाई चाहिँ अब 50-60 वर्षको अनुभव छ नि त। सो भनेपछि आज यो वर्ष भएर आइसकेपछि या भएन भने पनि उनीहरूले के कमी कमजोरीले भएन भन्ने कुरा उहाँले नेक्स्ट टाइम चाहिँ अलिकति सुधारेर पठाउनुहुन्छ। जस्तै लास्ट इयर मिस युनिभर्समा फर्स्ट रनअप चाहिँ साउथ अफ्रिका हुनुभएको थियो भने योपल्ट विनर हुनुभयो साउथ अफ्रिका होइन। सो उहाँलाई थाहा भयो के कुराले अलिकति चुप भएछ भनेर। सो हाम्रो यो क्रम चाहिँ जारी नै छ। नेपालले मिस वर्ल्ड या मिस युनिभर्स जित्दैन भन्न हामीले सक्दैनौँ अहिलेसम्म, किनकि उहाँले धेरै राम्रो गरिराख्नु भएको छ। कमी कमजोरी त नभनौँ, मिहिनेत गरिराख्नु भएको छ सबै कुराले। गभर्मेन्टको अझै धेरै सपोर्ट भयो भने चाहिँ सायद कुनै दिन चाहिँ मिस वर्ल्ड र मिस युनिभर्स पनि लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मतलब प्रतिस्पर्धीहरू चाहिँ सक्षम नै छन् हजुर, तर राष्ट्रिय स्तरबाट चाहिँ त्यो खाले फोर्स हुन सकेन, फोर्स अप भएन एकदमै। जस्तै भन्दाखेरि हेर्नु, इन्टरनेसनल पेजेन्टमा म गएँ,
अरू कन्ट्रीहरूको सबै स्पोन्सर हुन्छ, ड्रेसहरू स्पोन्सर हुन्छ, नेसनल कस्ट्युम बनाउनेदेखि लाखौँ लाखौँ उहाँले ल्याउनुहुन्छ, तर हामीले जान्दाखेरि चाहिँ कि हामीले आफूले चिन जानुभएको डिजाइनरलाई हेल्प माग्नुपर्ने हुन्छ कि आफ्नो खर्चले गर्नुपर्ने हुन्छ सबै कुराहरू। जस्तै अब हिडन ट्रेजरले त अब मिस नेपालमा जो मिस नेपाल वर्ल्ड हुनुहुन्छ उहाँलाई त धेरै सपोर्ट गर्नुहुन्छ अरू कुराले, तर पनि अझ धेरै कुरामा चाहिँ त्यो टाइपको सपोर्ट पाइराख्नु भएको छैन। जस्तै लास्ट इयर 2018 चाहिँ गभर्मेन्टले पनि सपोर्ट गर्दै हुनुहुन्छ होइन, यो यो वर्ष चाहिँ त्यति धेरै सपोर्ट भयो जस्तो मलाई पनि लाग्दैन होइन। तर आई होप अनुष्काले सायद आज पनि आजै फाइनल छ होइन, सो अनुष्काले नेपालमा चाहिँ मिस वर्ल्डको ताज लिएर आउनुहुन्छ कि भने हामी सबैजना नेपाली जनताको प्रेयर्स छ, सबैजना सक्षम छ। हेर्नुहोस् बाहिर देशमा इन्टरनेसनल पेजन गएर आउँदाखेरि मैले रियलाइज गरेको कतिवटा कन्ट्रीलाई चाहिँ इङ्ग्लिसको ई पनि आउँदैन, उनीहरूसँग वार्तालाप गर्न कम्युनिकेट गर्न हामीलाई एकदमै धेरै गाह्रो हुन्छ, एकदमै धेरै सम्झाउनु पर्ने हुन्छ, तर नेपाली एटलिस्ट बुझ्छन् र टाटा टुटु गर्दा पनि फर्काउन आउन सक्ने चाहिँ साधारण नेपाली पनि गर्न सक्छ। अब ब्युटी प्यादरमा जाने हो भने त उहाँले प्रिपेयर गरेर जानु नै हुन्छ, हामी त बोल्न सकि नै हाल्छौँ, त्यही बोलेको आधारमा नै मैले जितेर आएको। तर पनि अब उहाँहरू राम्रो हुँदाहुँदै पनि त्यही भनौँ अलिकति ब्याक सपोर्ट ब्याक फोर्सले गर्दा पनि होला नजित्नु भएको जस्तो लाग्छ मलाई चाहिँ। सो यहाँले चाहिँ मोडलिङ होइन मिडिया सेक्टरबाट अब ट्रेनरको रूपमा डेभलप गर्दै लानु भएको छ होइन, अगाडि फेसन सोबाटै अगाडि आउनुभयो, अनि अब अहिले चाहिँ नयाँ आउनेहरूका लागि पनि त एउटा मार्केट त चाहियो, प्लेटफर्म त चाहियो होइन, एउटा त्यो सायदै उहाँहरू मिडियाबाट पछि विजेता भइसकेपछि पनि हराउनु भएको कारण त्यही हुनसक्छ, त्यो मार्केट नपाउनुले त्यो खाले सम्भावना चाहिँ बिलिभ गर्दिनँ। हेर्नुहोस् मैले पहिला पनि भने म फर्स्ट रनर अप मात्रै हो होइन, म विनर भए होइन नि त मिस पूर्वाञ्चलमा, विनर भए होइन, को हराउँछ या को आउँछ मान्छेमाथि पनि डिपेन्ड गर्छ। तपाईँले दुई तिनवटा स्टेप चालेर दुई तिनवटा म्युजिक भिडियो गरेर म रात रात हिट उठ्छु हिट हुन्छु भने सबैजना त्यति लकी नहुनसक्छ। मैले भने नि मेरो 11 जर्नी हो, मिस पूर्वाञ्चल फर्स्ट रनअप 2011 भयो, तर 2008 मैले मोडलिङ स्टार्ट गरे भनेपछि अहिले 2019 आउँदाखेरि 11 भयो। मिस नेपाल मैले दुई दुईचोटि पार्टिसिपेट गरेँ, हार त मानिनँ नि, मान्छेले मलाई कुरी कुरी गर्ला या मान्छेले तिमीलाई ए सेकेन्ड टाइम मिस पूर्वाञ्चल कोरियोग्राफरले तिमी 2015 जाँदाखेरि चाहिँ टप 10 नै परेन भनेर मलाई गिज्जा होला भनेर मैले केयर गरिनँ, मान्छेले मलाई के भन्छ भने केयर गरिनँ, तर म निरन्तरता दिइराखेँ, आफूलाई ट्रेनिङ गराइराखेँ, आफूले काम गरिराखेँ, द्याट्स वाइ म 2019 जितेँ नि त। र अहिलेको टिनेजर्स के छ भन्दाखेरि चाहिँ एक दुईवटा काम गऱ्यो सबैजनाले उनीहरूलाई चाहिँ खाना पस्केर अगाडि प्लेटमा ल्याइदियोस् अझ खुवाइ पनि दियोस् भनेर सोध्छन्, त्यो पोसिबल छैन। कि तपाईँलाई थाहा हुनु पऱ्यो खाना कहाँ पाउँछ होइन, कि कसरी पकाउनुपर्छ भनेर थाहा हुनु पऱ्यो, या तपाईँलाई पकाउनु आउँदैन भने त अहिले धेरै माध्यमहरू छ नि सिक्ने कुराहरू, सिक्नु पऱ्यो गर्नु पऱ्यो, कन्टिन्यू गऱ्यो भने चाहिँ जति जुन काम पनि सफलता पाइन्छ जस्तो लाग्छ मलाई। अन्तिममा मिस पूर्वाञ्चलको विषयमा कुरा गर्दाखेरि होइन अब के भइरहेछ होइन, कसरी अगाडि बढ्दैछ? ओके सो अब हाम्रो लगभग धेरै दिन बाँकी छैन, 4-5 मात्रै बाँकी छ, हाम्रो 21 प्रतिस्पर्धी हुनुहुन्छ योपल्ट चाहिँ 21 कन्टेस्टेन्ट। सो आई हेभ टु से यो हाम्रो 10 हो मिस पूर्वाञ्चलको, एन्ड आइ एम रियली ह्याप्पी एन्ड ग्ल्याड द्याट आई हेभ बिन इन्भल्भ विथ दिस टिम फ्रम 2011 टु टिल डेट, 9 भइरहेको छ मेरो कोरियोग्राफी गर्ने। सो यस एभ्री इयर नयाँ नयाँ एस्पायरिङ लेडिजहरू आउनुहुन्छ मिस पूर्वाञ्चलमा केही सिकौँ केही गरौँ भनेर चाहिँ, उहाँलाई ट्रेनिङ गराउनु पाउँदाखेरि मलाई निकै खुसी लाग्छ, र जो जो आफ्नो आफ्नो सेक्टरमा जे जे गर्दै हुनुहुन्छ एकदम राम्रो गर्दै हुनुहुन्छ उहाँलाई म अल द बेस्ट भन्न चाहन्छु। र योपल्टको विनर पनि एकदमै धेरै सक्षम, कोही कम छैन जस्तो टाइपको, एन्ड दे आर सो ट्यालेन्टेड एन्ड दे आर सो हार्ड वर्किङ, आई हेभ टु से द्याट। र यस मे द बेस्ट विन, जसले मेहनत गर्नुहुन्छ जसले धेरै तयारी गर्नुभएको छ पहिलादेखि नै, सो उहाँले नै जित्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अल द बेस्ट टु अल द कन्टेस्टेन्ट्स। अन्तिममा अरू केही भन्नुहोस् दर्शक श्रोताहरूलाई? दर्शक श्रोताहरूलाई चाहिँ यही भन्न चाहन्छु, अब धेरै कुरा चेन्जेस भइसकेको छ, जस्तै मेरो बारेमा भन्नुपर्दा म साइन्सको स्टुडेन्ट हो, अझै पनि मान्छेले के छ भन्दाखेरि मोडलिङमा लागेको मिडियामा लागेको मान्छे चाहिँ पढ्दैनन् भनेर, मैले मेडिकल माइक्रोबायोलोजीमा चाहिँ डिग्री गरेको मान्छे हो म, मेरो आफ्नो बिजनेस पनि छ, एन्ड देन म पूजा पाठदेखि लेखेर हरेक कुरामा विश्वास गर्छु। यति मात्रै भन्न चाहन्छु कि तपाईँको सपनाहरूलाई चाहिँ त्यतिकै नछाड्नुहोस्, गिभ अप नगर्नुहोस्, कन्टिन्यू गर्नुहोस्, एक दिन सफलता पक्कै पनि पाउनुहुनेछ। र आज जुन तरिकाले मलाई तपाईँहरूले यो हुन्छ नि ब्लास्ट टाइम खबरको थ्रुबाट तपाईँले मलाई हेर्दै हुनुहुन्छ,
भिडियोको थ्रुबाट मेरो कुरा सुन्दै हुनुहुन्छ होइन, यो मौका मैले कसरी पाएँ भन्दाखेरि यस पक्कै मैले मिहिनेत गरेर पहिला 2010 फर्स्ट रनअप भएर मैले त्यत्तिकै छोडेको भए सायद म 2019 आज यो हुन्छ नि तपाईँले मलाई देखिराख्नु भएको हुन्थेन होला यतिखेर बोलिरहेको. सो कन्टिन्यू गर्नुहोस्, सबैजनालाई तपाईँले खुसी देख्नुहुन्छ. अब एक दुईचोटि काम गरे भएन भन्नुहुन्छ, यस मेरो लाइफमा पनि फ्यामिली प्रब्लम छ, प्रोफेसनल प्रब्लम छ, लभ लाइफको प्रब्लम सबैजनाको लाइफमा हुन्छ होइन. तर तपाईँले कुनै पनि आफ्नो प्रब्लम चाहिँ तपाईँको लाइफमा चाहिँ कति हाबी दिनुहुन्छ, हाबी हुन दिनुहुन्छ भने तपाईँको हातमा हुन्छ. सो यस अरू कुरालाई छाडेर चाहिँ फोकस गर्नुहोस् आफ्नो काममा, जुन काममा पनि फोकस गर्नुभयो भने चाहिँ अभियसली चाहिँ एक दिन चाहिँ पुरा हुनेछ. आज नहोला भोलि नहोला तर पर्सिपल्ट नहोला भन्ने चाहिँ हुँदैन.